गाइज द अनलाइन पल्स कम्युनिटीको यो डिस्कर्ड कम्युनिटीको हाम्रो ट्युटोरियल भिडियोमा सबैलाई स्वागत छ। अब सुरुमा चाहिँ हामीले गर्नुपर्ने के हो त भन्दाखेरि कि त डेस्कटपमा एप डाउनलोड गर्ने अर वेबसाइटमा जाने। हामीले मोबाइलमा पनि गर्न सक्छौँ। मोबाइलमा चाहिँ प्ले स्टोरमा डिस्कर्ड भनेर सर्च गरेपछि यो एप आइ नै हाल्छ। ल ल्यापटपमा चाहिँ के गर्ने भन्दाखेरि discord.com हान्यो भने हामीले इन्टर गऱ्यौँ भने हामी चाहिँ एउटा सिम्पल त्यो फेसबुक इन्स्टाग्राम जस्तै नै सोसल साइट हो नि त, अनि यसमा पनि सेम नै हो होइन, सबै कुराहरू बुझि नै हालिन्छ। अब विन्डोजमा डाउनलोड गर्नको लागि यो एप डाउनलोड गरे पनि हुन्छ, यहीँ चलाए पनि हुन्छ ब्राउजर नै होइन। ब्राउजरको लागि यहाँनिर क्लिक गर्ने, अहिलेको लागि ब्राउजरमा क्लिक गरेपछि यहाँनिर खुल्छ आफै होइन। अनि हामीले लगइन गर्नुपर्छ। लगइन चाहिँ त्यही गुगलबाट गर्ने हो, अरू इमेलबाट हुन्छ। फेसबुक खोल्दा चाहिँ यहाँ चाहिँ मेरो खुलिसकेको छ, त्यो भएर आफै खोल्छ है त। यसरी यो खुल्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि यसरी तपाईँहरूलाई चाहिँ सुरुमा खुल्दाखेरि चाहिँ यो पार्टमा आउँछ है, वेलकम टु द अनलाइन पल्स कम्युनिटी भनेर यसरी आउँछ। मोबाइलमा चाहिँ के हुन्छ भन्दाखेरि यो पार्ट मात्र देखाइरहेको हुन्छ। यसलाई यसरी यतापट्टि सार्नु हो भने, राइट स्वाइप गर्नु भने यो पार्ट खुल्छ। यो यतापट्टिको सबै यिनीहरू चाहिँ के भन्छ च्यानल्सहरू हो यो सर्भरको होइन। अनि यतापट्टि चाहिँ मेन अब मेसेन्जरको जस्तै इन्टरफेस हो यो चाहिँ। अब यतापट्टि फर्स्टमा चाहिँ तपाईँहरू हेलो भन्ने च्यानलमा हुन्छ। यो च्यानल चाहिँ तपाईँहरूको लागि एउटा सुरुमा तपाईँहरूलाई ल्याउने यहीँ। अब यहाँ चाहिँ सबै यो कम्युनिटीमा हामीले के गर्न मिल्छ भन्ने कुरा चाहिँ सर दिएको छ। अब रुल्समा अब यहाँ अर्को कुरा के भन्दाखेरि यहाँनिर यो ह्यासट्यागहरू दिएको छ नि, यो ह्यासट्याग दिएकोहरू चाहिँ सबै टेक्स्ट च्यानलहरू हो। अनि यसरी यो स्पिकर जस्तो छ नि, यिनीहरू चाहिँ सबै के हो त भोइस च्यानल अर भिडियो खोल्नुपर्ने च्यानलहरू हो यता। अब हामीले यसरी हेलोमा चाहिँ सबै छ, सर पढ्नु होला होइन, कहाँ के हो भन्ने कुरा छ। अनि अब वेलकममा चाहिँ तपाईँहरूलाई यसरी यो एउटा बटले चाहिँ तपाईँहरूलाई स्वागत गर्छ है त। अब यसलाई तपाईँहरूले लाइक गर्न सक्नुहुन्छ, यसरी जसले लाइक गरे पनि हुन्छ। ल हामी यहाँ स्टडी रुममा आएको होइन, अहिले लाइक हान्यो। अनि मेन कुरा यहाँ चाहिँ हामीले रुल्स, यो चाहिँ हाम्रो जनरल रुल्सहरू हो, स्टडी रुमको रुल्सहरू हो। यो चाहिँ किन राखियो त भन्दाखेरि अब यो सर्भर अथवा यो प्लेटफर्मलाई चाहिँ एउटा सेफ प्लेस होइन, सबैजना आउन सकुन्, एकदम राम्रो स्पेसको लागि चाहिँ केही रुलहरू चाहिँ राख्नु पर्दो रहेछ। अनि इन्ट्रोड्युस योरसेल्फमा चाहिँ तपाईँहरू आएर आफूलाई इन्ट्रोड्युस गर्नु। जस्तै यहाँनिर एउटा साथीले यसरी इन्ट्रोड्युस गरेका छन्, अर्को साथीले यसरी, यो चाहिँ इन्ट्रोडक्सन। यहाँनिर चाहिँ हामीले इन्ट्रोडक्सन गर्ने, इन्ट्रोडक्सनको लागि एउटा टेम्प्लेट यहाँ राखेको पनि छ हाम्रो हेलोको तलपट्टि। यसलाई कपी गरेर गर्न सक्यो, नत्र आफ्नै क्रिएटिभिटीमा हाले नि भयो। जस्तै यहाँ यो 14830609 रिप्रेजेन्टिङ द T.O.P भनेर हालेर त्यसरी पनि हाल्न सक्यो है। अब यो अनाउन्समेन्ट्समा चाहिँ हामीले सबै त्यो आइक्यानसँग रिलेटेड नोटिसहरूदेखि लिएर हामीलाई इम्पोर्टेन्ट हुने नोटिसहरू चाहिँ यहाँ अनाउन्समेन्टमा हुन्छ। अनि भिडियोज भन्ने टेक्स्ट च्यानल चाहिँ कस्तो च्यानल हो भन्दा द अनलाइन पल्सले चाहिँ हाम्रो युट्युबमा चाहिँ रिभिजन भिडियोहरू हालिरहेछ। त्यो रिभिजन भिडियोहरूलाई चाहिँ हामीले यहाँ आफै आउँछ नोटिफिकेसन है त। अनि यो लाइभ स्ट्रिम्स चाहिँ हामीले अब भविष्यमा कुनै लाइभ स्ट्रिम गऱ्यौँ युट्युब च्यानलमा भने चाहिँ यहाँ लाइभ स्ट्रिम आउँछ। यो तिनवटा चाहिँ द अनलाइन पल्ससँग रिलेटेड च्यानलहरू भए। अब आउँछ टेक्स्ट च्यानल तल। च्याट रुम भने चाहिँ हाम्रो जनरल सबैतिर हुन्छ नि, यो चाहिँ टेलिग्राम जस्तै हो कि यहाँ चाहिँ कुरा गर्न मिल्छ। सबै मान्छेहरूलाई ट्याग गर्न मन लाग्यो @ गर्ने, यहाँ चाहिँ @ चाहिँ गर्न मिलेन। यसले गर्दा सबैलाई नोटिफिकेसन जान्छ होइन। यो गर्न पनि मिल्दैन होला, सायद बन्द गरेछ होला। जसलाई बोलाउने हो @ गरेर बोलाउन सकिन्छ। अनि मजाले यहाँ क्वेसनहरू सोध्नेदेखि लिएर जस्तै यहाँ प्रोजेक्टले अब के नेपाल चार्टर्ड अकाउन्टेन्ट्स एक्टको सोधेर रहेछन् होइन, त्यस्तै गरी सोध्न सकिन्छ है त। अनि मिम्समा चाहिँ यहाँ चाहिँ हामी मिम्स सेयर गर्ने गर्छौँ। अब हामी धेरै मेम्बर त छैनौँ अहिले, जस्ट आज त लन्च भयो होइन, हो त्यही भएर अब यहाँ चाहिँ अरू पनि आउँदै जान्छ। हाम्रो एकजना साथीले हालेछ नि एउटा। अनि रिसोर्स हबमा चाहिँ हामीले सबै क्याप 1 क्याप 2 अनि पछि क्याप 3 को पनि रिसोर्सेसहरूको लिङ्कहरू हुन्छ। अलर्ट्स चाहिँ कस्तो यो च्यानल हो भन्दा जस्तै तपाईँहरू यो स्टडी रुमसँग रिलेटेड छ, यहाँ चाहिँ भिडियो अन गर्नुपर्ने हुन्छ। तपाईँले भिडियो अन गर्नु भएन र तपाईँलाई डाइरेक्ट मेसेज गर्न नमिल्ने बनाउनु भएको छ, अलर्ट आउँछ। अलिक सुन्दाखेरि कम्प्लिकेटेड लाग्छ होइन सुरुमा, तर एकदम सजिलो छ। अब आउँछ यहाँनिर बट कमान्ड्स हो। यो ठाउँमा चाहिँ हो हाम्रो सबैभन्दा पनि धेरै जस्तो इन्ट्रेस्टिङ कुराहरू हुन्। जस्तै यदि तपाईँले #प्रोफाइल भनेर कमान्ड हान्नुहुन्छ भने अब यहाँनिर त्यो एउटा मेसेज आउँछ है। यसरी तपाईँको प्रोफाइल हुन्छ। अब यो चाहिँ मैले यो भिडियो बनाउनको लागि अकाउन्ट लिएको भएर यहाँ चाहिँ मेरो फोटो आएको छ। यहाँ तपाईँको फोटो आउँछ, जस्तै यहाँ सुशील साथीको यो फोटो छ होइन। अनि प्रोफाइलमा यहाँनिर यसले के भनेको छ, युज सेट प्रोफाइल एन्ड एड योर ट्याग्स टु दिस सेक्सन, सी हेल्प सेट प्रोफाइल फर मोर भनेको छ। अब यसमा चाहिँ के गर्नुपर्ने भन्दाखेरि यहाँनिर तपाईँले यस्तै क्याप 2 जस्तै राख्नको लागि यस्तै ! सेट प्रोफाइल। अब तपाईँ कहाँ पढ्दै हुनुहुन्छ अथवा कति लेभलमा पढ्दै हुनुहुन्छ। जस्तै म चाहिँ क्याप 2 मा पढ्दैछु, गुरुकुलमा पढ्दैछु होइन। त्यस्तै अनि के गर्न मन लाग्छ
उकुलेले बजाउँछु भने उकुलेले लेखिनु भयो, उकुलेले प्लेयर होइन। त्यस्तै गरेर चाहिँ तपाईँले इन्टर हानेर यसरी इन्टर हानिदिनु भयो भने तपाईँको अब हेर्दै जानु। यो चाहिँ तपाईँको प्रोफाइल ट्याग्स भयो है। अब म सर भन्दै गइरहेको छु, यो चाहिँ बेसिक्स सुरु। अब हामीले यसरी प्रोफाइल हेऱ्यौँ भने अब हाम्रो त्यो बनेर आउँछ। त्यो आउँदै गर्दा म अर्को कुरा के भन्न चाहन्छु भने अब यो सुशीलको हेरौँ तपाईँहरूले 3 to 6 आवर भनेर आइरहेको, उसले चाहिँ के भन्छ 3 to 6 आवर्स जति चाहिँ यो चाहिँ आवर्स पढेको हो कि होइन। उसको चाहिँ कोइन्स यति छ। अब यो चाहिँ एचिभमेन्ट हो, ऊ चाहिँ उसको पनि खुला छैन, भर्खर नै सुरु भयो नि त। यो चाहिँ एचिभमेन्टहरू हो। यो चाहिँ यो घुम्नको लागि चाहिँ सर्टेन स्ट्रेक्सहरू अनि लगातार पढ्ने, सर्टेन आवर पढ्ने अनुसार खुल्छ होइन। यो हामीले च्यानलमा त्यो नोटिफाई गराइ नै हाल्छ है त। ल आइसक्यो, यसरी क्याप 2 गुगल सीए गुगल प्लेयर भनेर आउँछ है त। ल अनि अर्को कुरा, अब यसमा तपाईँहरूलाई अब आफ्नो स्ट्याट्स हेर्न मन लाग्ला, कति पढियो भनेर यसरी स्ट्याट्स हान्ने होइन, कति पढियो हेर्नको लागि। अनि विकली डेटा हेर्नको लागि चाहिँ स्ट्याट्स आउँछ। यसरी स्ट्याट्स आयो है। अब तपाईँको यहाँनिर लिडर बोर्ड पोजिसनमा हामी टाइम अनुसार 8th छौँ होइन। अब याङ्की भन्ने कुनै केही कुरा नयाँ आउनु होला। अनि नोभेम्बर भनेर छ, यो मन्थमा कति आवर पढ्यो, अब यो त भर्खर सुरु गरेको अकाउन्ट हो, त्यही भएर छैन, यहाँ सबै आउँछ है। अनि मन्थली विकली अल टाइम 11 सेकेन्ड उखुले भएर देखाइरहेको छ, यहाँ सबै डेटाहरू देखाउँछ। विकली डेटा हेर्ने भए यसरी एक्सक्लामेसन विकली हान्ने, अनि मन्थली डेटा हेर्ने भए सबै एकदमै मजाले आउँछ। तपाईँले गरेको टास्कहरू पनि आउँछ यहाँनिर, मन्थली हान्यो भने मन्थली आउँछ है त। यो चाहिँ मन्थली डेटा आउँछ। अब यसपछि हाम्रो यो डिस्कर्ड च्यानलमा अर्को मेन फिचर भने चाहिँ टु डु लिस्ट। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, हामीले ट्राई गरेको है यसरी। यो चाहिँ टु डु लिस्ट बनाउनु हुन्छ होइन। टु डु लिस्टको लागि चाहिँ केही गाह्रो छैन। पहिला टु डु गर्ने, टु डु गरिसकेपछि प्लस के हाल्ने एउटा के अरे टास्क के हाल्ने। अब मलाई अहिलेको लागि कम्प्लिट दि भिडियो रेकर्डिङ होइन, यसरी प्लस गर्ने, यसरी आफै हुन्छ प्लस। ल अब अर्को चाहिँ प्लसै गरौँ पहिला, प्लस स्लिप्स होइन, प्लस कम्प्लिट बिजनेस कम्युनिकेसन होमवर्क भनेर लेख्नु। यस्तो भयो होइन। अब तपाईँहरूले बिर्सिनु भयो भने यो क्लिक गर्नुभयो भने तपाईँहरूले के गर्ने भनेर यहाँ सिकाइदिन्छ आफै। यसरी यतापट्टि यो स्टडी लाइन भनेर आयो, स्टडी लाइनले कहाँ के गर्ने भनेर मजाले सिकाइदिन्छ है। अब कुनै टास्क सक्यो भने केही गाह्रो छैन, माइनस दाब्ने। अनि कुन सक्यो, यो 0 सक्यो कि 1 सक्यो। मेरो 0 सकेको छैन, 1 चाहिँ सक्यो मानौँ। 1 सकेपछि यसरी 1 भयो है। यो चाहिँ डिलिट भयो। चेक गर्नको लागि चाहिँ सी 0, त्यो चाहिँ डिलिट भयो। त्यो टास्क चाहिँ हामीले डिलिट गऱ्यौँ वहीँकोमा। कम्प्लिट गर्नको लागि चाहिँ सी 0 कम्प्लिट भयो। यसरी चाहिँ हामीले अब टु डु लिस्टमा गर्छौँ सबै कुरा। अनि त्यसपछि आउँछ सेसन लबी र स्टडी रुमहरू। सेसन लबी भने चाहिँ कस्तो हो भन्दाखेरि यहाँ चाहिँ हामीले आवरली वाइज यो एउटा रुमहरू खुल्छ होइन। हो त्यो चाहिँ हामीले पहिले बुक गरेर राख्ने, अनि यो सिस्टमले चाहिँ हामीले रिमाइन्ड गर्छ होइन। यो चाहिँ म यहाँ भन्दिनँ, यसको लागि चाहिँ एउटा लिङ्क राखिदिन्छु होइन, त्यसमा गएर आफै हेर्नु ल। किनकि यो मेन कुरा यो होइन कि, मेन कुरा अहिलेको 2-3 कुरा भनिहालेँ। अब अर्को मेन कुरा भने चाहिँ स्टडी रुममा जोइन हुने। अब यो स्टडी रुमहरू कस्तो हो भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूको माइक अन गर्न मिल्दैन होइन। अनि क्यामेरा चाहिँ अन गर्नुपर्छ। क्यामेरा अन गरेन भने तपाईँहरूलाई यो बोर्डले चाहिँ हाम्रो हटाइदिन्छ है। किनकि यो क्यामेरा अन गर्नै पर्ने स्टडी रुममा पनि। यहाँ चाहिँ अब पछि तपाईँहरूले अरू साथीहरू पनि देख्नुहुन्छ, जस्तै अगाडि भिडियोमा देख्नु होला सबै 4-5 जना 6 जना थियो, मजाले पढिरहेको है। अहिले त मैले अलिक पछि रेकर्ड गरिरहेको छु, त्यही भएर कोही छैन हो। यसरी चाहिँ यहाँनिर पढ्ने हो यसैमा गएर। अनि यो त क्वाइटवाला भयो। यहाँनिर 24/7 लोफी स्टडी रुम भन्ने पनि छ। यसमा चाहिँ गीत बजिरहन्छ 24/7। अब आवाज त्यहाँ आइरहेको छ कि छैन, तर यहाँ चाहिँ बजिरहेको हुन्छ। त्यो रेकर्डिङ पनि आउन सक्छ। यहाँनिर मलाई भनिसक्यो भिडियो भन्छ अहिले। You have joined the video only channel. Please enable your video or leave the channel in the next 180 seconds. मात्र हटाइदिन्छ है त। अनि जति हामी यो च्यानलमा बस्छौँ त्यति नै हाम्रो रेकर्ड हुँदै जान्छ। ल म चाहिँ यो छोडिदिन्छु। त्यहाँ चाहिँ गीतहरू पनि बस्थ्यो होइन। ल यो चाहिँ स्टडी रुम भयो। यो चाहिँ मेरो यहाँ आएर पढ्ने हो होइन। अनि केही क्वेसनहरू केही कुराहरू च्याट रुम, अनि टु डु लिस्ट बनाउनको लागि टु डु लिस्ट, अनि आफ्नो स्ट्याट्सहरू हेर्नको लागि बर्ड कमान्ड्स। अनि छ जनरल। यो जनरल भोइस च्यानल भने चाहिँ यहाँ आएर चाहिँ स्टडी बाहेक केही कुरा कोहीसँग गर्नु छ होइन, जसलाई पनि बोलाउँदा भयो। यहीँ भएको साथीहरू कुरा गरिरहेछन् भने चाहिँ पनि हेर्नु मिल्यो। प्लस कसैलाई केही एक्सप्लेन गर्नु पऱ्यो भने पनि अर्को साथीलाई यहाँ आएर एक्सप्लेन गर्दा हुन्छ है त। अनि
अनि यहाँ पनि 24/7 लोफी अर्को भोइस च्यानल चाहिँ यहाँ चाहिँ ब्रेकमा आएर यसो लोफाई म्युजिक सुन्न भन्दा यहाँनिर हामी अनि यो लाइभ सेसन भन्ने चाहिँ यो चाहिँ एउटा स्पेसल स्टेज च्यानल हो होइन। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले कोही स्पेसल गेस्टहरूलाई बोलाएर एउटा अडियो के भन्छ प्रोग्राम टाइपको हुन्छ यहाँ चाहिँ होइन। गेस्टहरूलाई बोलाएर हामीले यहाँ पोडकास्ट टाइपको अथवा केही कुराहरू गर्छौँ सबैलाई हेल्पफुल। यो चाहिँ अलिक सायद डिसेम्बर एक्जाम पछि हुनसक्छ। अहिले चाहिँ हामी अब सबै एक्जाममा पढाइ गर्नको लागि हामीले अलिक अहिले चाहिँ नहुन पनि सक्छ। यति नै हो। अनि हाम्रो यसबाहेकको अझै अरूलाई अझै धेरै जान्न मन छ भने चाहिँ हाम्रो लिङ्क छ bit.ly लिङ्क डिस्क्रिप्सनमा नै हुन्छ। र अनलाइन पाल्स ट्युटोरियल यो गऱ्यो भने हामीलाई सबै आउँछ। अरू धेरै फिचरहरू छ त्यो चाहिँ यहाँनिर हामीले हेर्न सक्छौँ। त्यो चाहिँ कसरी हेर्ने म त्यो पनि सिकाइदिएको छु अनि हामीलाई हामीले यहीँ इन गर्छौँ है त। युजिङ स्टडी लाइन बट एज मेम्बर त्यो हाम्रो जुन सर्भरमा बट इन्टिग्रेट भएको त्यो चाहिँ स्टडी लाइन बट। सुरुमा चाहिँ बेसिक्स भनेको छ। बेसिक्स कुरा त धेरै छ सम्झाइदिइसक्यो। जस्ट जोइन भोइस च्यानल पहिले स्टडी रुममा जोइन हुने and by joining a voice channel you will be able to track when and how long you have been studying for, allowing you to enjoy your future is what enhance how you study. The basics त भनिहालेँ मैले अनि स्टुडेन्ट कार्ड्स एन्ड रिभिजन स्ट्याटिस्टिक्स भनेको यही यो कुरा मैले पनि भनिसकेँ है त। कमान्ड्समा गएर जान्ने योहरू पनि त्यहाँ यस्तै गरी देखाउँछ पढेकोहरू होइन। एचिभमेन्ट खोल्यो भने यस्तो हुन्छ, स्ट्रेकहरूको यस्तो हुन्छ है। यहाँ सबै मजाले एक्सप्लेन गरेछ। अरू जान्नु मन यहाँ टु डु लिस्ट कसरी क्रिएट गर्ने यसभित्र छ। अनि अर्को छ रिमाइन्ड मी सिस्टम छ। मलाई यति घन्टापछि यो काम गर्न रिमाइन्ड गरिदियो भनेर एउटा छ होइन। त्यो पनि हेर्दा हुन्छ। अनि अब कोइन्सहरू पाउँछ भने त्यो कोइन्सहरू चाहिँ साथीहरूलाई पठाउनु मिल्छ। कसरी पठाउनु त्यो पनि यहाँ छ मजाले लेखेको छ होइन। अनि पर्सनल सेटिङहरू कसरी अपडेट गर्ने त्यो छ है त। त्यो चाहिँ हाम्रो ट्युटोरियलको वेबसाइट। आजलाई यति नै गरौँ। अब केही क्वेसन भए चाहिँ तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ, हामीले हेल्प गर्नेछौँ। अनि यो कम्युनिटीभित्र पनि हामी मोडरेटरहरूलाई तपाईँहरूले केही क्वेसन भए ट्याग गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मोडरेटरको चाहिँ छुट्टै कलर हुन्छ कि जस्तै मैले देखाउन खोजेको यहाँ भएको अहिले नयाँ त कोही आएको छैन। यो कुशल भन्ने आयो। हाम्रो मेम्बरहरूको चाहिँ कलर ब्लू हुन्छ अनि मोडरेटर र एडमिनहरूको कलर चाहिँ पर्पल हुन्छ। हो यो पर्पल कलर भएकोहरूलाई चाहिँ तपाईँहरूले ट्याग गरेर केही क्वेसन भए सोध्न सक्नुहुन्छ है त। आजलाई यति नै। अब पछिको भिडियोमा भेटौँ। थ्याङ्क यू भेरी मच फर वाचिङ। धन्यवाद।